हेलो गाइस, स्वागत छ सबैजनालाई हाम्रो नयाँ ब्लगमा। हामी यति बेला घरै छौँ, अब केयर नि काम छैन गाइस। हिजो मैले तपाईँलाई बाहिर जङ्गल देखाएको थिएँ, आगो लागेको हेर्नुहोस्। हिजो बेलुका म घुमेर आएर घर सुत्छ भनेर सुत्ने बसिरहेको थिएँ। यसो बाहिरपट्टि हेर्नु त पुरै उज्यालो उज्यालो देखिरहेको हेर्छ, धुवा उडिरहेको, तर चारतिर तिमल्लो हो कि के होला जस्तो खालको धुवा धुवा भइरहेको गाइस। अनि आज के अरे चैते दसैँ, ह्याप्पी चैते दसैँ सबैजनालाई, कति रमाइलो भइरह। आज गाइज हेर्नु सक्नुहुन्छ, मैले आज खतराको भेटाएँ यार, चोरेर ल्याएको गाइज, होइन किन्न जाने त पैसा छैन, चोरेर लिएर आएको मैले भर्खर भर्खर। यो चाहिँ अलिक खतरा देखेको क्या, अब यो को जस्तो भन्दाखेरि अब यहाँ आएछ तर यहाँ आएन क्या, अलिकति खतरा खाने टोपी है। कस्तो लागिरहेको यस्तो कमेन्ट दिनुहोस् होइन। चैत दसैँ ह्याप्पी चैत दसैँ सबैजनालाई, चैत दसैँ राम्ररी मनाउनुहोस् गाइज। कति घुम्नु जाने भनेको तपाईँ हिजो बुर्त्याङ घुम्नु गयो गाइज, बुर्त्याङ घुम्नु जाँदैन, त्यो बुर्त्याङ घुम्नु गयो कति देखाउ नि होइन, कुरा हामी देखेन। आज चाहिँ फेरि अस्तिको जङ्गलतिर घुम्नु जाने भन्ने प्लान छ, हेरौँ के हुन्छ है। ल दाजु हेर्दै गरौँ हाम्रो भिडियोलाई, अनि च्यानलमा फर्स्ट टाइम आएछु सब्सक्राइब गरिदिउँ गाइज, लाइक गरिदिउँ, कमेन्ट गरिदिउँ। ल गाइस, हामी यति बेला हामी सब ग्याङहरू एकदम भइसक्छौँ होइन, हेर्छु हुन्छ। अब हामी उत्तर पारीको मेरो मामा घर, मामा घर हुन्छ मुनिपट्टि चाहिँ छ अरे सानसानो रुख, त्यहीँ जान्छौँ गाइस, हेर्दै गरौँ है। अब यतापट्टि काफलको रुख छ सानसानो, एकछिनमा आउँछु गाइस। हेर्नुहोस् यहाँ फेरि हाम्रोमा गाउँ, फेरि युट्युबर धेरै खान के युट्युबर किन भिडियो अपलोड भएन भनेर सोध्दै खान गाइस, हेर्दै गरौँ। अब हामी जान रेडी भइसकेको छौँ, हेर्दै गरौँ गाइस कस्तो छ। अनि यो टपिक बारेमा दुई तिनवटा कमेन्ट दिउँ न, कस्तो देखिरह सक्नुहुन्छ गाइस। हाम्रो ग्याङहरू हिँड्नु लाग, हाम्रो घर तपाईँले देख्न सक्नुहुन्छ, उत्तर घर हो मेरो घर, यहाँ अर्को घर, यहाँ घाम अलिअलि बुन्न बुल्न होला यस्तो गरिरह। ऊ यो पारी मेरो मामा घर हो, मामा घर भन्दा मुनिपट्टि छ अरे यी, यहाँ पनि बोकाहरू सम्पत्तिहरू थुप्रै छन् केटाहरू, फेरि यहाँ गेट बनाएको छ कि। अब तपाईँलाई थाहै छ गाउँघरको गेट यस्तै हुन्छ, अब बजारतिर गेट अर्कै हुन्छ होइन, फलामको गाउँघर घर घर यस्तो हो कि। यो मुनिपट्टि ग्याप किन भएको भन्दाखेरि यहाँ कुकुर बिरालोहरू बाहिर गर्न सकुन् भनेर। अन्त गाउँघरको कुकुर हो नि त, बाँदर लखट्नु जानुपर्छ, फलान गर्न जानुपर्छ होइन। अब तपाईँहरूलाई थाहै छ बजारतिर त अब बाहिर मान्छे टोक्लान् भनेर, अब बाहिर फोहोरमा खेल्छन् भनेर फलामको गेट पुरै सिल गेट हुन्छन्। यहाँ चाहिँ अब कुकुरहरू बाँदर लखट जानु पऱ्यो, बिरालोहरू मुसा मार्नु जानु पऱ्यो, त्यही भएर त्यस्तो गेट बनाइन्छ क्या होइन गाइस। कस्तो लाग्यो तपाईँलाई यस्तो भन्दाखेरि भन्नुहोस् त, त्यति हो कि होइन, कमेन्ट हानौँ होइन। हेर्नु सक्नुहुन्छ पुरै बाटोको स्थिति पुरै ढिलो ढिलो छ यहाँ। अब हामी कुकुर जान्छौँ क्या गाइजहरूले बोकेर, एउटा भलगर भाइ अगाडि हिँड्छन्, फेरि अँधेर होला भनेर हामी फेरि लाइटहरू पनि लिएर हिँड्छौँ कि गाइज होइन। ऊ अगाडि हेर्नु सक्नुहुन्छ, केटा लाइट देखाउँ ओ, हेर्नु सक्नुहुन्छ गाइज लाइटहरू लिएर हिँडिदिएको होइन। सब्सक्राइब हान्दिउँ है गाइज, ल सब मिल्छ गाइजहरू। हेर्नु सक्नुहुन्छ यहाँ यसलाई ढोँडे भन्छन् होइन, यसको नफुलिन्छ नि, यसलाई काटेर खान्छन्, तर अहिले त पुरै फुलेर काँडे काँडा निस्किन्छन् यार, यसलाई छुन नि डेन्जर हुन्छ, तर यसको हरेक डाँठलाई खान्छन् कि फुल भने के नफुल्दै करिलो करिलो होइन गाइज। यो भनेको हाम्रो खतरनाक घुम्ती हो, यहाँ आमामा धुलो यति हुन्छ, यहाँ गाडीलाई घुमाउनु तिन घन्टा तिनचोटि ब्याक गर्नु हुन्छ, बाइक गर्नुलाई नि यहाँ पल्टिन्छ पल्टिन्छ भन्ने जस्तो हुन्छ, धुलो बढी भएर धुलो लास्ट उठ्छ। अब यहाँ बर्खामा झन् यहाँ त यत्रो चाहिँ ठुल्ठुलो भङ्कार हुन्छ नि यहाँ, यता बाइक छिर्नु नि गाह्रो गाह्रो पर्छ गाइज। हेर्नु सक्नुहुन्छ अब हामी जङ्गलतिर छिर्नु लागौँ, तर गाइज अरू कुरा भन्ने हो भने मेरो माउ चाहिँ ठ्याक्कै जङ्गलमा थाक्यो, हेर्नु सक्नुहुन्छ होइन, एकदम खतरा हो कि। मेरो मामा घर त, मामा घरका मामाहरू त पुरै एकदम भनौँ न बाघहरूसित एकदम दोस्ती गरेर बस्नुहुन्छ कि, दोस्ती एकदम हेर्नु न होइन। हाम्रो गाइजहरू अगाडि अगाडि के कुरा गर्दै हिँड्दा मलाई थाहा होइन, त्यही नि एकछिन सामिल हुन जानुपर्छ कि भनिरहेको छु म। त्यो भिङ्गी थियो गाइज, हेर्नु सक्नुहुन्छ तल, यो हाम्रो गाउँ हो पुरै बलगास, त्यसरी हेर्नु सक्नुहुन्छ। ए कोइरालो होइन, यसको चटनी खान्छ, यसको फुलको अचार बनाएर, तर अलिक राम्रो देखिरहेको होइन घाम परेको कारण गर्दा। ल यो खोला अहिले सुनसान छ होइन, तर बर्खामा चाहिँ मान बगार लग्ला जस्तो गर्छ। हेर्नु सक्नुहुन्छ यो कोइरालो,
यसको चट्नी खान्छन्, यो यसको नाम ऐसाली हो गाई, जहाँ ऐसाली रहेछ, तर उहाँ चाहिँ पाकिराखेन, राम्ररी पाकिराखेन। हेर्नुहोस् यो बर्खामा यस्तो भएको, यो यहाँ नत्र यस्तो देखिन्छ नि, त्यो हेर्न सक्नुहुन्छ कि खोला बर्खामा पागल हुन्छ कि पागल, म जस्तो पागल हुन्छ कि बेला बेला लगाइज। हेर्दै गरौँ हामी अब एकचोटि तपाईँलाई, हामीले बिच बिचमा के छ इम्पोर्टेन्ट हामी तपाईँलाई देखाउँदै गर्छौँ। हाम्रो गाई चाहिँ अगाडि अगाडि बढिरहन यार, यति हिँड्न बित्ति फोक्छ फुल्ले यार, घाम फेरि चर्किने मर्ने लाखा, गर्मी गर्मी फेस्तो फिल भइरहेको गाइज। ल हेर्दै गरौँ गाइज, एकछिनमा देखाउँछु म तपाईँलाई के कस्तो स्थिति हुन्छ होइन। ल फाइनली गाइज, हामी दिला हाम्रो मामा घर आइपुगेछौँ, हेर्न सक्नुहुन्छ यो आरोग रुख हो गाइज, यो अझ खानबेल भएन, यहाँ फुलहरू छन्, हाम्रो मामा सुत्नु भएको छ। दाल राख्ने ठाउँ गाइज, हेर्नुहोस् यहाँबाट ऊ झर्ने हो क्या तल गुफामा जानुलाई, अनि हाम्रो मामाको सम्पत्तिहरूलाई देखाउँछु म। हेलो गाइज, के छ खबर? यो सानो त्यो झन् ठुलो उडी उडी चिप्पाई, हेर्न सक्नुहुन्छ पारिपट्टि झन् ठुलो जङ्गल छ होइन, त मुनुपट्टि मामाहरूको बारी छ, यहाँ खरको टौका छ। अब हामी झर्दैछौँ गाइज गुफामा, अब मैले चिने होइन, केटाहरू चिने होइन, अब कता हो केटाहरू लान्छन् होइन। यहाँ प्याज लाउनु भयो रहेछ, ओ यता अनि मकै सकै छरि बारीमा गाइज होइन, हुन्छ हुन्छ सरी गाइज, हामी गलत बाटोबाट आए जस्तो छ यार, यताबाट हो क्या होइन, हामी जान्छौँ गाइज, हेर्न सक्नुहुन्छ तारतिर, ऊ अन्त भिङ्गिटी बजार देख्नु सक्नुहुन्छ हैट गाइज, म बाटो बाटो बिर्सेँ जस्तो लाग्यो यार, कता बाटो बाटोमा त्यस्तो छ नि त यार, हामी पुरै जङ्गल छिरिसक्यो गाइज। थ्याङ्क यू सर, थ्याङ्क यू। हाम्रो टोपी गाइज फाइनल्ली फिर्ता आइसकेको छ होइन, हेर्न सक्नुहुन्छ टोपी स्पेसल, आमा आफू गर्मी भयो यार, बाटो हिँड्दा हिँड्दै सेट मेरो यार चप्पलै भन्नै झन्नै छिनो यार, बाटो हेर्न सक्नुहुन्छ गाइज, पुरै भिर भिर छ होइन, भिर भिर पुरै केटा ड्याम ड्याम्ती फङ्गाइल रहन, म त अब भैँसी जस्तो भर्ला भर्ला गरेर आछु यार। सल्लाह रुख गाइज, ऊ यहाँ त हाम्रो टावर छ होइन, यो हाम्रो घर हो यता, ए धनी लोड दिएको यार म, यहाँ हेर्न सक्नुहुन्छ गाइज, ऊ माथि हाम्रो घर पुरै पर्स्यौला पर्स्यौला धेरै भएर यहाँ धनी लोड टु यार, हामी यार ल गाइज, यस्तो भिर अब यहाँ त म तल झर्न जाने हो, तपाईँलाई हामीले एकचोटि गुफामा गरेर देखाउँछौँ, यहाँ झर्नै धोइरहेको यार, कहाँ क्यामरासम्म त झर्ने है गाइज। ल एकछिन पछि भेटौँलाई, हुन सक्नुहुन्छ हामी आइपुगेछौँ यहाँ, तपाईँलाई म स्पेसल चिज देखाउँछु, वाट इज दिस भन्दाखेरि दिस इज अ भेडा, मतलब भेडा अब खै इङ्ग्लिस कताको मलाई थाहा होइन, यो भेडा सिम्ठा भन्छन् होइन, हामी सानो सानो भेडा भन्दै खेल्दै गर्थ्यौँ यसी त, यो सल्लाहको फल हो जस्तै हो कि, अब यसको यो बिच बिचमा यसको बिउ हुन्छ सल्लाहको, अनि यो चाहिँ यसको बाहिर कभर, यो आगो नि हो रिप बोल्छ क्या रिप, हाम्रो केटाहरू हिँडिसकेको यार, हामी यहाँ माथिपट्टि बस्छौँ। ल हेर्दै गरौँ गाइज, म यस्तै स्पेसल स्पेसल चिजहरू देखाइराख्छु जङ्गलमा के के छन् भनेर, आज हामी जङ्गलमा मङ्गल गर्न हिँडेको, ल गाइज हेर्दै गरौँ, ल गाइज लटे लटे लटे, अरे यार ओ गाइज, म त पुरै भैँसी पल्टी जस्तो पल्टेँ यार गाइज, त भन्छ नि भैँसी पल्टियो गाइज, के भिरबाट हेर भन् जस्तो भयो, एकदम डेन्जरस ठाउँमा आइएछ गाइज, हेट केटाहरू त उडी उडी गइरहन् यार, म त लोड दिएको यार ड्याम मिलाएर, खासै यस्तोमा हिँड्ने हाम्रो एक्सपिरियन्स छैन नि त गाइज होइन, त्यही भएर लोड दिएको क्या म, अहिले हातै हेर्न त काटिहाल्छ यार हातमा यार, लोड्दाखेरि एक्सिडेन्ट गाइज सेन्स छैन हेर्न, यसले गर्दा हो क्या लोड्ने, हातमा यति चोट लागेछ, अहिले गएर उपचार गर्नु भन्नु,
ओके यार इन्टो चप्पल र मेरो चप्पल उस्तै उस्तै रहेछ लास्ट चिप्लिन्छ यार हामी पुरै गाइज के अरे बाँस सर्दै हिँड्छौँ होइन चार खुर टेकेर भन्ने बाटो बिर्से जस्तो छ गाइज हेर्न सक्नुहुन्छ यहाँ केटाहरूले के गफ गरिदिएको यहाँ उस हामी रङ रोड आए जस्तो छ गाइज केटाहरू अब बाँदर जस्तो भित्तभित्र चढ्दै हामी दुईजना चाहिँ सल्लो सल्लो रोड खोज्दै हिँड्ने हामी गाइज गाइस खोइ कता यार गुफा मैले देखेन यार मेरो बिहान बाजा बसिसक्यो यार ल गाइस हेर्न सक्नुहुन्छ हाम्रो क्यामराम्यान उडिरह ल गाइस अब हामी क्यामराम्यानलाई क्यामरा छोप्न गइरहौँ हामी क्यामरा छोपेर हिँड्न सकेन गाइस ओ क्यामराम्यान ट्याकी दियो क्यामरा गाइस हामी यार क्यामरा छोपेर हिँड्न सकेन गाइज पुरा यहाँ त खल्ली बल्ली चलिरहेको गाइज यहाँ म हिँड्न सकिरहेन गाइज हेर्न सक्नुहुन्छ अब क्यामरामेनले क्यामरा छोपे त साथीहरू हाम्रो हाम्रो अर्को दोस्रो भ्लगर यहाँ हुनुहुन्छ हामी साथीहरू चाहिँ अब ऊ बाटो त यस्तै छ हेर्नुहोस् ल वा त्यही भएर क्यामरा हामीले क्यामरा मेन हात सोपेर अब झर्न लाग्यो गाइस ओहो यार खत्तम दिनु भयो यार हामी गाइस जङ्गलमा मङ्गल गर्नु हुँदैन हेर्नु सक्नुहुन्छ गाइस यस्तो छ ए पछि नआएर यार झन्नै छिरो गाडी काट्छ क्या गाई दिने हुन्थ्यो जस्तो लाग्छ मलाई बुझा खै देखिन खै खै अरे यार गुफा त बहुत बढी ओ गाइस जे गुफा भित्र छिर्ने हामी हाँ बोयारले मात्र म छिर्ने यार अच्छा छिरम गेला गिव मी योर लाइट प्लीज एउटा लाइट हामीले साथीहरू अब एकदम ल गाइजहरू हाम्रो केटाहरूको खोइ त छिर्नु गरिरहेको छैन हामी छिर्न सकिन्न कि अब जस्तो लाग्छ त्यही भने हामी ट्राई गर्छौँ होइन हेर्न सक्नुहुन्छ हाम्रो क्यामरामेन र अर्को गाइज हाम्रो भित्र छिर्रमा भित्रदेखि लाइट बोलेको देख्न सक्नुहुन्छ होइन पुरै भित्र पुगिसकेको छैन अब हेरौँ है ट्राई गाइज हामी पनि छिर्न सक्छौँ ल हामीहरू क्यामरामेनलाई क्यामरा सोध्नु गइरहेको डर लाग्ने है सुरु हो किटा माथि निक्लिन सकिन्न के डर लाग्ला खान भित्तामाथि नटस साथीहरू हेर्न सक्नुहुन्छ अब त
साथीहरु त्यहाँ चमेर देख्न सक्नुहुन्छ तपाईले त्यहाँ चमेर हेर्न सक्नुहुन्छ तपाईले एकदम प्यार देखिरहेछ वहाँ ओए फर्किम कि मान्छे नि साथीहरु यहाँ एउटा हाम्रो पातो पाल्तलो हुन्छ अलि ओके गानी ल हाम्रो भलकर सर केही भन्न चाहनुहुन्छ यता छिरिन्छ केटा माइ जाम ल ब्याग जानु नसक्नु अस्ति ल जा म छिर्न माथि निस्किन्छ हामी निस्किहाल्छौँ ल जा उता भित्र पनि छ साथीहरू यहाँको चमार उडिसक्छ बहुत हेर्नु सक्नुहुन्छ बो ऊ होइन ए भित्र धेरै सानो छ साथीहरू तपाईँले अब यदि कमेन्ट गर्नुभएछ भने हामी यहाँको भित्रसम्म छिर्न सक प्रयास गर्नेछौँ तपाईँहरूले कमेन्ट एकदम धेरै गर्नु होला तपाईँले धेरै कमेन्ट गर्नुभयो भने हामी यहाँ भित्रसम्म जाने धेरै प्रयास गर्नेछौँ हामी फिलहाल हामी उपर नि उँभो जानेछौँ हाम्रो अर्को भलकर हेर्नु सक्नुहुन्छ अर्को हेर्नु सकिन्छ साथीहरू म अगाडि जाँदैछु ढुङ्गाको बाटो छ अगाडि जान त्यो साथीहरू हेर्नु सक्नुहुन्छ तपाईँले धेरै कमेन्ट गर्नु भने हामी उताको साङ्ग्रो ठाउँमा जान सक्छौँ फिलहाल हामी बाहिर निस्किनेछौँ अब हाम्रो एउटा साथी आउँदै हुनुहुन्छ पछाडि साइडहरू निस्क प्लिज हाम्रो अर्को सर उहाँ आउनुहुन्छ बहुत सानो साङ्ग्रो छ सर हे सक्नु अब दे हेर्न सक्नुहुन्छ ठाडै छ भोलले गर्दा पुगेको छ कि यहाँ हामी एकदम सानो बच्चामा छिरेको थियौँ यहाँ भयो अहिले 12-13 वर्ष त उज्यालो देख्न सक्नुहुन्छ त्यहाँ हामी त्यहाँ जानौँ हाम्रो साथीहरू ल यहाँ त साँप जस्तो लेङ्ग्रेले के अरे पुरा घसारिँदै हिँड्नुपर्छ त्यो साथी एकदम यहाँ त सर्प जस्तो गरेर हिँड्नुपर्छ हेर्न सक्नुहुन्छ मुसो जस्तो गरेर यत्रै एक भित्ताको ठाउँमा छिरिरहेछौँ हामी अहिले सुके जस्तो भएर उहाँ हुनुहुन्छ सर सपा पिस्ता हामी म यसो उँभो जान्छु यहाँ पहिरोको यस्तो भयो चाहिँ अप्ठ्यारो छ अप्ठ्यारो छ यार हँसु यार यहाँ त ढुङ्गा हँसु कहीँ मेरो खुट्टा नि लायो ल ल तपाईँहरूको लागि यति पनि गर्न सक्छौँ तपाईँहरूको लागि यति गरिरहेको छ तपाईँले देख्न सक्नुहुन्छ अब साथीहरू हामी निस्केको छौँ हाम्रो अर्को साथी उहाँ हुनुहुन्छ सानो ठाउँ छ भिरु जस्तो छ अब आउनु भयो हाम्रो अर्को सर हामी
Camera, I'm going to go to the camera.